दुःखं मरिय सत्यं जातिपि दुःखा जरापि दुःखा अप्येहि संपयोगो दुःखो। श्री सुमंगल बिहार लोकुशी पाखे बोगो बुद्ध व बुद्ध धर्म सम्बन्धी ज्याजो यही पश्चिका प्रत्येक आइतबार सुतेसी 5:30 बजे निसी 6:30 बजे तक हकन सोमबार सुतेसी 5:30 बजे निसी 6:30 बजे तक बिहिबार व शुक्रबार निनिसिया 4 बजे निसी 5 बजे तक स्वेगु लोमंका दिमते ठुगु ज्याजोले गुहाली यागु इच्छुक महानुभावकिन्छ स्वापु तया दिस भिक्षु पन्या रत्न स्टबी 98 41 23 72 67 श्रद्धेय भिक्षु पन्या सहर स्टबी 98 49 102941 अमीर शाक्य 98 510 26572 बुद्धरत्न शाक्य 98 41 651265 स्पोन्सर्ड बाय लुच्छीनारायण तन्दुकार अनिरा तन्दुकार व सक्कल परिवार बुद्धनगर शङ्खमूल ये सपोर्टेड बाय श्री सुमंगल बौद्ध संघ फुपू नायो हनेबम जिमी जहान दिवंगत बहादुर साक्य स्मृति मेजु तारा देवी साक्य सपरिवार होटल गुडविल कनिवा यल हनेबम जिमी जहान दिवंगत पद्मराज साक्य लुमन्ती मेजु एरा देवी साक्य बौद्ध चुच्चपाती ये भाजु तीर्थरत्न वज्राचार्य मेजु अमिता वज्राचार्य सपरिवार वनबाहा यल जिमी यम दिवंगत सुपुत्र राजेन्द्र साकिया लुमन्ती निर्माण कामनाया से रत्नकाजी साक्य चमेली साक्य झाटपोल टजा फ यल मेजु शान्ति डंगोल सपरिवार डल्लु ये मेजु सजला डंगोल टेकु ये जिलरा साक्य चम्पानानी साक्य लुज ज्यासपस ठमेल व पुल्चोक ज्योतिरत्न बज्राचार्य रोशनी बज्राचार्य स्वर्ण भण्डार हेतौडा हनेबम हिरण्यवर्ण महाविहार क्वाबाया 10 पारमिता आजु रत्न वज्र वज्राचार्य नाप तिरी मेजु पि गणेशमाया वज्राचार्य नानी मेजु वज्राचार्य सपरिवार न्याखा चोक यल हनेबहम दिवंगत बा चेटिकी धर बज्राचार्य व मा रत्नमाया वज्राचार्य गुणानुस्मरण यासे बाजु गंगाधर वज्राचार्य व मेजु चैती शोभा वज्राचार्य सपरिवार कुमारी पाटी यल सकल प्राणीय सुगतीय कामना यासी नुच्यमान महर्जन नानीमाया महर्जन सपरिवार दुपात्वा यल दिवंगत जहान धनबहादुर मानन्दर्य निर्वाण कामना यासी मेजु तारा मानन्दर सपरिवार लगंख्य संपयोगो दुःखो। श्री सुमंगल बिहार लोकसी पाखे यब्बगो बुद्ध व बुद्ध धर्म सम्बन्धी ज्याजो यही पश्चिको सँग छलफल सिकपिन्ट जी बुद्ध रत्न साक्य पाखे जोजलपा नाप लसको सोय नाचोना ठुको ज्याजले डक्ले नापा ज्ञानमाला भजन तयाचोना सोया दिस संपयोगो दुःखो। मेरा तन मन हर
हर दिन हर पल मेरा तन मन हर दिन हर पल मानव मंदिर बुझ न सकूं फल को आस त्यागे रजनमा परोपकारी बन न सकूं परोपकारी बन न सकूं न बनो स्वार्थी इस जीवन में अज्ञानीलाई ज्ञान दिएरा दिएको बाटो रोज न सकूं दिएको बाटो रोज न सकूं न बनौं स्वार्थी इस जीवन साक्षा त्यति धर्म कमाऊं दुःख अनित्य अनात्म समझे दुःख अनित्य अनात्म समझे बुद्धको शरणमा जाऊं संपयोगो दुःखो सिद्धार्थ राजकुमार बुद्धत्व प्राप्त लिपा कठिन महोत्सव सुरु जोगो थौसया 2600 वर्ष हो या इतिहास छिटा न्हनी ज्वलन्त उदाहरणीय रूपे दया जंगडु ठुको कठिन उत्सव ओगो इलनिसे आतक ठिठी बिहार ठिठी देशे नियमित रूप विभिन्न किस्म ठुको उत्सव या त महान उत्सवी रूपे कयावया जंगडु वय क्रमे झिगो नेपाल या ठिठी बिहारे वर्षावास चुना बिजापी भन्टेपी 16 वर्षावास पुवंका बिजागो उपलक्ष्य ठुगो महान कठिन उत्सव जोगो छिकपिन्डा जानकारी रूपे बियाचना वय क्रमे वंगु 2076 साल कार्तिक 9 गते शनिबार यहाँ कोटेश्वर स्थित कुटी बिहारे सदैभिक्षु रेवट स्टबीर 16 वर्षावास पुवंका बिजागो पुनित उपलक्ष्य जोगो महान कठिन उत्सव ज्याजो ठुगो ऐपस्सीको ज्याजो पाखे छिकपिन्ठा न्यनि न्यबयाचना सोया दिशा संपयोगो दुःखो भगवान तथागत देशनेना बिजागो 84,000 धर्मस्कन्द शील समाधि व प्रज्ञया लिदसा ख ठुगो फुक्क धर्मस्कन्द निर्वाण प्राप्ति या नीति हेतु ख ठुगो फुक्क धर्मस्कन्द मध्ये दान धर्मय अर्थ विशेषता व महत्व विषयली भगवान तथागत स्पष्ट रूप त्रिपिटके देशनेना बिजागो ख उल्लेख जुया चोंगुडु थिति कथा दान यागो हे प्राणी मात्र या कल्याण नीति ख नाप ठुगो दान या कारण थ या त पुण्य प्राप्त जुया प्रत्येक जन्मे सुखी जुइसा निर्वाण प्राप्ति लागि टिब जुवनीको ख अतिजुया दान मध्ये अलग हे विशेषता डोगु
गेसुलागो ढिसिलागो उत्तमगो महान गुण युक्तगो व सेलागो दान ख कठिन चिवर दान ठुगु दान या त कठिन चिवर दान थागो मु कारण है वर्षे छक जक्क जुइगो कति पुनि न निसे सकमना पुनि लक्ष्य दुने जुइगो वर्षाबास पुवंका बिजामा भिक्षु जुइमागो वर्षाबास पुवंका बिजाम भिक्षु याके दाता प्रार्थना याना स्वीकृति कायमागो भिक्षु संघ डेमागो छनु हे चिवर तयार याना भिक्षु संघ या प्रमुख वा सभा उपस्थित थकालीमा भिक्षु या त दान यामागो जिया हे थुगु दान या त कठिन चिवर दान भागु ख भगवान तथागत या त दक्ले नाप्लाक ओस्पोल तथागतिया हने बहम चिडीमा प्रजापति गौतमी छनुहे कातुला ठाइयाना कापठाना रंग छिना थम हे चिवर सुया गौरवपूर्वक चिवर दान या लागि प्रार्थना यागु ख उगु अवस्था भगवान बुद्ध प्रजापति गौतमी या त थुगु गाथा बोना न्यंका बिजाता संगे गौतमी देही संगे दिने अहं चेवो पुजी तो भावी सामी संगो चापी अर्थ क गौतमी संग लागि दान बियो संग दान या त धासा जिटन बियोगुजी जिटन पूजा यागु हेजी तर प्रजापति गौतमी भगवान तथागत या त जक्क बिगु इच्छा ख प्रजापति गौतमी सोको तक्क प्रार्थना लिपान भगवान तथागत संग या त प्राथमिकता बिया बिजागु कथ प्रजापति गौतमी भिक्षु संघ या प्रमुख भगवान तथागत साक्य मुनि या त चिवर दान याना पुण्य सञ्चय याना बिजाता बुद्धकालीन निसे न्याना वयाचोको थुगु कठिन चिवर दान ख तर छिगु नेपादे बुद्ध जन्मभूमि जोसा नियमित रूप कठिन दान न्यागो खने मधु विक्रम सम्वत 2004 साल प्रजातन्त्र लिपा सदे भिक्षु दिवंगत सुदर्शन मास्तेवीर 16 वर्षावास पूर्वका बिजागो महान उत्सव्य उपलक्ष्य छनुहे चिवर तयार याना येया किपोस्टिर श्रीकृति बिहारे कठिन चिवर दान जुगु लुमङ्के भजो अनलिपा दैडस कठिन चिवर दान न्यात धर्मय रक्षक नाप नेलवा कथ भिक्षु संघ याट चिस मसिकेमा ओस्पोल्पी बिहारे विराजमान जुया धर्मय ज बिया चुनी गुख काठमाडौँ या कोटेश्वर स्थित कुटी बिहारीय प्रमुख सदे भिक्षु रेवर स्टबिरन ठुगु ज्या याना बिजना चोंगुदु वंगु 2076 साल कार्तिक 9 गते शनिबार दिनस महान कठिन चिवर दान जुला ठुगु बिहारीय प्रमुख सदे भिक्षु रेवर मास्तवीर ख ओस्पोल 16 वर्षावास पुवंका बिजाको उपलक्ष्य उगु बिहारे महान कठिन चिवर दान जुला ठुगु वर्षावास ओस्पोल सदे भिक्षु रेवर मास्तवीरिया छिनछकोगु वर्षावास ख ठुगु महान कठिन चिवर महोत्सवे श्रद्धे भिक्षु धर्मशोभन मास्तवीर प्रमुख जुया बिजागु ख नाप उगु महोत्सवे भिक्षु संघ अनागारिका गुरुमा अले आपलो आपा उपासक उपासिका पि उपस्थित जुगु ख श्रद्धे भिक्षु सुदिरो न्याका बिजागु ठुगु ज्याजुले श्रद्धे भिक्षु धर्मशोभन मास्तवीर पञ्चशील बिया बिजात नाप उपस्थित सक्ल महानुभाव पिन्छ पञ्चशील ग्रहण यागु ख बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि संघं शरणं गच्छामि द्वितीयंपि बुद्धं शरणं गच्छामि द्वितीयंपि धम्मं शरणं गच्छामि द्वितीयंपि संघं शरणं गच्छामि
ततियम्पि बुद्धं शरणं गच्छामि ततियम्पि धम्मं शरणं गच्छामि शरणं गच्छामि पानातिपाता वैरमणि सिक्खापदं समादियामि अतिन्नादाना वैरमणि सिक्खापदं समादियामि कामेषु मिच्छाचारा वैरमणि सिक्खापदं समादियामि मुसावादा वैरमणि सिक्खापदं समादियामि सुरामेरय मज्जपमादधाना वैरमणि सिक्खापदं समादियामि शरणेन सह पंचशीलं धम्मं साधुकं सुरक्षितं कृत्वा अपमादेन शीलं सम्पादेथ सधैँ भिक्षु बिमलो बाखे कठिन दान्य महत्व आनी संशय बारे सरल तरिका ढट्टिक्क धर्म देशना याना बिजाट धर्म उपदेश सुरु गर्नको लागि म श्रद्धेय भिक्षु महासङ्घप्रति अनुमति पनि माग्न चाहन्छु। विशेषतः कठिन भनेको तपाईहरुले यहाँ ब्यानरमा लेखिरहनु भएको देख्नुभयो होला। यसमा लेखिएको हुन्छ कठिन उत्सव भनेर लेखेको छ होला। अब तपाईहरुलाई विशेषतः बुझाउँदै जाँदाखेरि नेपाली भाषाबाट कठिन भनेको गाह्रो साह्रो भन्ने अर्थ लाग्छ। तर यहाँ लेखिएको शब्द चाहिँ के त कठिन कठिन होइन कठिन हो। गाह्रो हुनको लागि साह्रो हुनको लागि त्यो ठमा अर्को ठपडी ठ हुनुपर्छ अनि मात्रै गाह्रो हुन्छ। तर यहाँ चाहिँ के ठपडी छ कि अर्को ठ छ। र त्यसको मतलब हामी के बुझ्न सक्छौं त भन्दाखेरि सुन्दाखेरि बुझ्ने र लेख्दाखेरि जुन अर्थ साँच्चैकै फरक छ। यो मानेमा पनि हामीले यो बुझ्न सकिन्छ कि कठिन भनेको गाह्रो होइन साह्रो होइन। हामीले कहिलेकाहीँ बुझ्ने गर्छौं कठिन भनेको कठिन हो गाह्रो साह्रो भन्ने बुझ्ने गर्छौं। कोही दाताहरूले त अहिलेसम्म पनि बुझ्ने गर्छ होला कि कठिन भनेको साह्रै गाह्रो काम भन्ने जस्तो लाग्छ। तपाईको मन भयो भने जस्तो सुकै काम पनि सजिलो हुन्छ। मनै गाह्रो भयो भने चाहिँ सानो सानो काम पनि गाह्रो हुन्छ। त्यसो भए यो कठिन भनेको अर्थ के हो, यो शब्दले के जनाउन खोजिएको भन्नेतिर जाउँ। वास्तवमा यो कठिन भनेको यो शब्द पाली शब्द हो। भगवान बुद्धको भाषा पाली भाषा हो। उहाँको भाषामा आएको यो कठिन शब्द हो। पाली भाषा त नेपाली भाषा संस्कृत भाषा भन्दा कति पुरानो। त्यसैले यो कठिन भन्ने शब्दलाई हामीले बुझ्नु पर्दाखेरि यहाँ कठिन महोत्सव भनेर लेखिएको छ।
वास्तवमा कठिन भनेको के हो त भन्दाखेरि दरिलो, बलियो, मजबुत, अटल, अचल, स्थिर भइरहने विषयलाई नै कठिन भनेर भनिन्छ भनेर तपाईहरुले बुझ्नु पर्यो। अब यसमा उत्सव भनेर जोडियो भने कस्तो उत्सव भयो त भन्दाखेरि मजबुत खाले उत्सव, बलियो खाले उत्सव, अटल खाले, अचल खाले, स्थिर भइरहने उत्सव भयो। यो उत्सव त्यस्तो बलियो, अटल, मजबुत, स्थिर खाले त्यस्तो उत्सव हो भने यसमा दान हामी गर्छौं। जुन कठिन उत्सवमा जुन दान गर्ने जुन चिवर छ त्यसलाई कठिन चिवर दान भनिन्छ। जुन चीज दान गर्नु भयो भने तपाईहरुले जस्तो कार्य हुन्छ त्यस्तै फल हुन्छ, जस्तो बिउ रोप्नुहुन्छ त्यस्तै फल तपाईहरुलाई प्राप्त हुन्छ। र आजको हाम्रो यो कस्तो बिउ त भन्दाखेरि बलियो, मजबुत, अटल, अचल, स्थिर खाले बिउ हामीले रोपेको कारणले कस्तो बिउ त भन्दाखेरि महाकुशल 8 वटा महाकुशल मध्येमा सबभन्दा उच्च स्तरको 1 नम्बरको महाकुशल रूपी बिउ हामीले रोपेपछि अब हामीलाई फल पाउने पनि कस्तो हुन्छ, कस्तो फल पाउने हुन्छ। मजबुत खाले फल पाउने उत्सव, बलियो खाले फल पाउने उत्सव, अटल खाले, अचल खाले जीवनमा सुख शान्ति प्राप्त गर्नको लागि स्थिर रूपमा सदा रहिरहने खाले सुख शान्तिको, कुशल पुण्यको उत्सव हामीले मनाइरहेका भयौं भनेर सबैले बुझिदिनु पर्यो। कि कठिन भनेको के हो त भन्दाखेरि जुन कठिन छ त्यो कठिन भनेकै महाकुशल मध्येमा सबभन्दा उच्च श्रेष्ठको कुशल पुण्य कार्य जसलाई हामी कठिन भन्छौं, जुन कार्यले हाम्रो जीवनमा सुख शान्ति प्राप्त गर्नको लागि महान आनिसंस फल अटल रूपमा, स्थिर रूपमा, बलियो रूपमा, मजबुत रूपमा हाम्रो जीवनमा आनिसंस प्राप्त हुने कुशल कार्यलाई नै के भन्छौं? कठिन भनेर हामीले बुझ्नुपर्छ। अहिले हाम्रो 45 मिनेट जति हामीलाई समय छ, त्यो समयमा मैले तपाईहरुलाई यो कठिनको आनिसंस कति छ भनेर व्याख्या गर्ने हो भने 45 मिनेटमा यो कठिनको आनिसंस व्याख्या गर्ने शक्ति हामीमा हुँदैन। कारण किन त भन्दाखेरि म तपाईहरुलाई एउटा चाहिँ उपमा दिन्छु। कसैले तपाईलाई अहिले घर फर्किनु हुँदाखेरि सोध्नु भयो भने कि कठिन आनिसंस, कठिन चिवर दान गरेर आउनु भयो, त्यो कठिन चिवर दान गरेको प्रतिफल कति छ भनेर कसैले तपाईलाई सोध्यो भने अब तपाईले कसरी उत्तर दिनुहुन्छ? तपाईहरुले माथि देखिरहनु भएको आकाश जुन छ त्यो आकाशलाई के भनेर सम्झिनुस् त भन्दाखेरि कापी पाना भनेर सम्झिनुस्। सम्झिनुस् है। आकाश कति ठुलो छ, अनन्त छ। तैपनि एकछिनको लागि सम्झिनुस् त्यो आकाश कापी पाना हो। र अर्को के सम्झिनुस् त भन्दाखेरि संसारको सबभन्दा ठुलो पहाड जुन छ त्यसलाई कलम भनेर सम्झिनुहोस्। के भनेर सम्झिने? कलम भनेर सम्झिनुहोस्। र यो संसारमा भएको महासमुद्र रूपी जल पानीलाई मसी भनेर सम्झिनुहोस्। के भनेर सम्झिनुहोस्?
मसी भनेर सम्झिनुहोस्। अब आकाश रूपी पानामा उच्च शिखर रूपी कलमले सागर रूपी पानीको मसी राखेर त्यो आकाश रूपी पानीमा के लेख्ने त भन्दाखेरि कठिनको आनिशंस, कठिन चिवर दान गर्यो भने यो फल पाउँछ, त्यो फल पाउँछ, यस्तो सुख पाउँछ, उस्तो सुख पाउँछ, जीवनमा अनन्त रूपमा कुनै पनि अभाव नहुने रहेछ भनेर तपाईँले लेख्दै जाँदाखेरि बरु त्यो आकाशको पाना सकिएला, तर कठिन दान गरेको आनिशंस त्यसको फल यति छ भनेर आकाश रूपी पानामा तपाईँले लेखेर सकिन्न रे। त्यसैले आजको दाताहरू जुन नृत्यनारायण दण्डुकार, अनिरा दण्डुकारहरूले, दाता परिवारहरूले यो सम्झिनु पर्यो कि आज हामीले यस्तो महान कार्य गरिरहेका छौँ जुन कार्यले हाम्रो जीवनमा सुख शान्ति प्राप्त गर्ने अनन्त पुण्य कुशल रूपी बिउ हामीले आज रोपेका रहेछौँ भनेर मनमा सन्तोष लिनुपर्छ, मनमा खुसी मान्नुपर्छ। महान कार्यलाई महान रूपमा प्रतिफल पाउनको लागि हामीमा के हुन आवश्यक छ त भन्दाखेरि मनमा श्रद्धा आवश्यक हुन्छ। विशेषतः दादाहरू र साधु अनुमोदन गर्नेहरूले उहाँहरूको मनमा यस्तो श्रद्धा हुनुपर्छ कि भगवान् बुद्धले भन्नुभएको छ दानं ददन्तु श्रद्धाय, श्रद्धा बिना दान गरेर सानोतिनो दानमा त प्रतिफल पाउन सकिन्न भने यस्तो महान प्रतिफल पाउने त्यस्तो दानमा श्रद्धा हामीले चाहिँ बलियो बनाउन सकिएन भने त्यस्तो बलियो आनिशंस पनि हामीले प्राप्त गर्न सकिँदैन। हामीमा आज कस्तो श्रद्धा हुनुपर्छ त त्यो पुण्य प्राप्त गर्नको लागि। भगवान् बुद्धको शासनमा श्रद्धा भनेको 3 प्रकारको हुन्छ। कति प्रकारको? श्रद्धा भनेको 3 प्रकारको हुन्छ र यो कठिन चिवर दान गर्दाखेरि या कुनै त्यस्तो दान गर्दाखेरि हामीमा हुनुपर्ने श्रद्धा कस्तो खाले श्रद्धा भयो भने मात्रै हामीले दान गरेको आनिशंस हामीलाई प्राप्त हुन्छ। 1, पानीमा तानिएको धर्को जस्तो खाले श्रद्धा। बुझ्नु भएको छ त्यो कस्तो? तपाईँले पानीमा धर्को तान्नु भएछ? कुनै पानी जम्मा भएको ठाउँमा तपाईँले धर्को तान्नुहोस् या लत्थीले तान्नुहोस् या औँलाले तान्नुहोस्, जति जति हामी तान्दै आउँछौँ त्यति त्यति त्यो धर्को के हुँदै जान्छ? मेटिँदै जान्छ। मान्छेमा त्यस्तो पनि श्रद्धा हुन्छ। यसो बुद्ध धर्म सङ्घलाई यसो हेरेपछि झ्वात्त श्रद्धा आउँछ अनि आँखा चिम्लिने बित्तिकै श्रद्धा पनि स्वात्त जान्छ। पानीमा धर्को तान्ने खाले श्रद्धा पनि 1 नम्बरको श्रद्धा हो। 2 नम्बरको श्रद्धा कस्तो त भन्दाखेरि बालुवामा धर्को तान्ने खाले श्रद्धा रे। के खाले श्रद्धा? बालुवामा धर्को तान्ने खाले श्रद्धा। तपाईँहरूले बालुवामा धर्को तान्नु भएको होला या कुनै चिज लेख्नु भएको होला, जुन बेलासम्म पानी आउँदैन, हावा आउँदैन, हुरी आउँदैन या कसैले केही गर्दैन तबसम्म मात्र तपाईँले त्यो बालुवामा तानिएको धर्को रहिरहन्छ। त्यो तानिएको बालुवामा पानी पर्यो भने, हावाहुरी आयो भने त्यो धर्को के भएर जान्छ? मेटिएर जान्छ। र उपासक उपासिकाहरूमा पनि कुनै व्यक्तिहरूमा यस्तो खाले पनि श्रद्धा हुन्छ कि आफूले श्रद्धा राख्नु त राख्यो, जीवनमा भनेको धर्मले धेरै पल्ट तपाईँहरूलाई परीक्षा लिन्छ, धेरै परिस्थितिमा तपाईँलाई परीक्षा लिन्छ। तपाईँलाई स्कुलमा पढ्दाखेरि अन्तिममा 1 वर्षसम्म पढेको अन्तिममा तपाईँलाई जाँच लिन्छ। त्यो जाँचमा पास भयो भने मात्रै तपाईँको क्लास चढ्छ, नत्र त्यही क्लासमा हुन्छ।
र हाम्रो जीवनमा पनि यस्तै हो, कहिलेकाहीँ धर्मले पनि परीक्षा लिन्छ। त्यो परीक्षामा कुनै बेला बाधा आउँछ, अडचन आउँछ, कुनै मान्छेले कुरा काट्छ, त्यस्तो कुरा काट्ने आदि इत्यादि विघ्न बाधा आउने बित्तिकै तपाईँले जुन चाहिँ त्रिरत्नप्रति राखेको श्रद्धा पनि के भएर जान्छ? मेटिएर जान्छ। त्यस्तो श्रद्धा भनेको बालुवामा धर्को तारेको जस्तो खाले श्रद्धा। र अर्को 3 नम्बरको श्रद्धा भनेको कस्तो त भन्दाखेरि ढुङ्गामा कोरेको जस्तो, ढुङ्गामा धर्को तानिएको जस्तो खाले श्रद्धा। तपाईँहरूले देख्नुभयो होला, तपाईँहरूकोलाई कुनै ठाउँमा तपाईँहरूको शिलापत्रमा नाम लेख्ने भनिन्छ नि, हो त्यस्तो शिलापत्रमा लेखिएको त्यो ढुङ्गामा कुडिएको त्यो अक्षर जसरी पानी आए पनि मेटिँदैन, हावाहुरी आए पनि मेटिँदैन, केही गरे पनि मेटिँदैन, त्यसरी नै त्रिरत्नप्रति श्रद्धा राखेर हामीले पनि बालुवामा तानिएको धर्को खाले श्रद्धा, पानीमा तानिएको धर्को खाले श्रद्धा नभइकन हामीमा कस्तो खाले श्रद्धा हुनुपर्छ? ढुङ्गामा कुदिएको खाले श्रद्धा हुनुपर्छ। त्यस्तो श्रद्धा राखेर सङ्घप्रति तपाईँहरूले यो शिविर दान गर्नुभयो भने अघि भनेको जस्तो महान आनिसंस तपाईँको जीवन निर्वाणसम्म नपुगुन्जेल छायासरी यसको प्रतिफल आएर कुनै पनि जन्ममा यो पुगेन, यो अभाव भयो, मेरो जीवन त यस्तो भयो उस्तो भयो भनेर तपाईँहरूले चाहिँ गुनासो गरेर तपाईँको जीवन बिताउनु पर्ने हुँदैन। कति महान होला यसको आनिसंस। त्यस्तो श्रद्धा राखेर तपाईँहरूले दान दिनुपर्छ। र अनेकेर उहाँ दादाहरूले शिविर दान गर्दाखेरि या अन्य दान गर्दाखेरि तपाईँहरूले देख्नुभयो भने मुदित भाव राखेर ओहो दादाहरूले त महान कार्य सम्पादन गरेछ, धन्य धन्य ल साधुवाद भनेर तपाईँहरूले पनि साधु अनुमोदन केही ढुङ्गामा कुदिएको जस्तो श्रद्धाले साधु अनुमोदन गर्नुभयो भने उहाँहरूलाई त पुण्य लाभ हुन्छ र उहाँहरूले जति पुण्य लाभ गर्नुहुन्छ त्यति नै पुण्य तपाईँहरूले पनि, यद्यपि तपाईँ कठिन दाता होइन तैपनि कठिन दाताले प्राप्त गर्ने जत्तिकै पुण्य तपाईँहरूले पनि त्यस्तो श्रद्धा राखेर साधु अनुमोदन गरिदिनु भयो भने त्यत्तिकै पुण्य तपाईँहरूलाई लाग्छ। त्यो 3टा अङ्ग पनि तपाईँहरूले चाहिँ राम्रोसँग बुझिराख्नुहोस्। त्यो 3टा अङ्ग भनेको के हो त भन्दाखेरि जुन चिज हामीले दान गरिरहेका हुन्छौँ नि, त्यो दान गर्नु अगाडि, दान गरिरहँदाखेरि र दान गरिसकेपछि भनेर पूर्व मञ्च र उपर भनेर 3टा अङ्ग दाताहरूले पुरा गर्नुपर्छ। कठिन दानको त्यो प्रतिफललाई कुनै चिजले हल्लाउन सक्दैन, कुनै चिजले नाश गर्न सक्दैन, कुनै चिजले विनाश गर्न सक्दैन। जबसम्म तपाईँले निर्वाण धर्म प्राप्त गर्नुहुन्न नि तबसम्म तपाईँको छाया शरीर पछि पछि आएर तपाईँको जीवनको लागि आधार भइदिन्छ, भरोसा भइदिन्छ। जीवनलाई सुख शान्ति दिनको लागि हर हमेसा ऊ तयार भएर तपाईँको पछि पछि लागिरहेको हुन्छ। र त्यो आधार र त्यो भरोसालाई कसैले टुक्रा पारेर नाश गरेर सकिँदैन। यसको फल भनेको अनन्त रूपमा हामीलाई फल प्राप्त हुन्छ। आज दादाहरू सहित उपस्थित उपासक उपासिकाहरूले यस्तो फल पाउने कार्य, जुन कार्य तपाईँहरूले अन्य कुराहरू दान गरेर प्राप्त गर्न सकिँदैन। अब मान्नुहोस् तपाईँले चाहिँ यो जस्तो तपाईँहरूले भन्नुहोला यस्तो यज्ञ गर्यो भने, होम गर्यो भने, यस्तो घर खेत दान गर्यो भने यति यति फल हुन्छ भनेर तपाईँहरूले भन्नुहोला। तर त्यसको दाजोमा यो कठिन शिविर दान गर्नु भनेको त कति करोडौँ अरबौँ खर्बौँ गुणा यसको महान फल आउँछ तपाईँहरूलाई। यो जस्तो ठुलो, यो जस्तो महान श्रेष्ठ उत्तम अरू यज्ञ पनि छैन, व्रत पनि छैन, होम पनि छैन, तीर्थ पनि छैन, के पनि छैन। तपाईँले अघि भनेको त्यो अङ्गहरू पुरा गरेर मात्र दिनुहोस् न, तपाईँको जीवनमा कहिले पनि गुनासो गरेर चाहिँ जीवन जिउनु पर्ने अवस्था आउँदैन।
त्यसैले त यसको फल महान अनन्त भनिएको छ। अब यस्तो महान शिविर हामीले कसरी दान गर्न पाएका हौँ त भनेर बुझ्नु पनि आवश्यक छ। यो कठिन शिविर भनेको तपाईहरूले त्यत्तिकै श्रद्धा राखेर मात्रै दान गर्न पाउने शिविर होइन। सर्वप्रथम यसमा के हुनुपर्छ त भन्दाखेरि कुनै पनि बिहारमा कुनै पनि स्थानमा एउटा उपसम्पन्न भिक्षुले त्यो ठाउँमा वर्षावासको अधिष्ठान गर्नुपर्छ। कहिले गर्छ त भन्दाखेरि असार पूर्णिमाको दिन एउटा उपसम्पन्न भिक्षुले अधिष्ठान गर्छ कि इमस्मिन् विहारे इमं ते मासं वस्सं उपेमि भनेर बिहारमा या स्थानमा एउटा उपसम्पन्न भिक्षुले अधिष्ठान गर्छ। त्यो भनेको के हो त भन्दाखेरि म यो बिहारमा 3 महिनासम्म धर्म विनयपूर्वक वर्षावास बस्छु भनेको। 3 महिनासम्म वर्षावास सकिएपछि त्यो ठाउँमा अब कुनै दाताहरूको मनमा श्रद्धा उत्पन्न भयो भने, जसरी यहाँ चाहिँ रेउदो भन्टे वर्षावास चाहिँ उहाँले धर्म विनय अनुसार पुरा गर्नुभएको छ र हाम्रो नुच्चेनारायण दाई परिवारको श्रद्धा उत्पन्न भयो। श्रद्धा उत्पन्न पनि यसरी हुनुपर्छ, त्यसमा चाहिँ विनय धर्मको नियम छ। फेरि श्रद्धा पनि कसरी उत्पन्न हुनुपर्छ त भन्दाखेरि जसरी आकाशमा वर्षा हुन्छ, पानी पर्छ, त्यो आफसे आफ पर्छ, कसैले पारेको पनि होइन, कसैले चाहिँ पार्न लगाएको पनि होइन। जसरी आकाशमा वर्षा हुन्छ त्यसरी नै दाताहरूको मनमा श्रद्धा रूपी वर्षा हुनुपर्छ। के को श्रद्धा भन्दाखेरि कठिन शिविर दान गर्ने श्रद्धा। त्यो स्वस्फूर्त रूपमा कठिन शिविर दान गर्ने श्रद्धा उत्पन्न हुनुपर्छ। भिक्षुहरूले गर दान गर्नुपर्छ, नगरेर हुन्छ भनेर भिक्षुहरूले खचखच्याएर दान गराउने पनि होइन। फेरि त्यो गर्नु पनि हुन्न। भिक्षुहरूले त्यसरी गर्यो भने त त्यो आकाशमा वर्षा हुने जस्तो दादाहरूमा श्रद्धा उत्पन्न भएर भन्ते म तपाईँको वर्षावास पूर्ण भएको ठाउँमा म शिविर कठिन शिविर दान गर्न चाहन्छु भनेर प्रार्थना गर्न आयो भने अनि त्यो भिक्षुले ल ठिकै छ भनेर अनुकम्पा राखेर स्वीकार्यो भने त्यो स्थानमा अब कठिन शिविर चाहिँ उत्पन्न हुन्छ। त्यो पनि यहाँ त्यस्तै भएको हुनुपर्छ है, त्यो हुन्छ पनि। अनि कठिन शिविर पनि उत्पन्न भयो। अब कठिन शिविर उत्पन्न भएपछि अब त्यो दान गर्न त इच्छा आयो, तर कसलाई दान गर्ने? अब नुच्चेनारायण दाईलाई यो कुटी बिहारमा रेउटो भन्टे बसेको कारणले, उहाँले वर्षावास धर्म विनयपूर्वक पुरा गर्नु भएको कारणले मलाई यो कठिन शिविर दान गर्ने श्रद्धा आएको हो, मैले यो शिविर उहाँलाई नै दान गर्छु भन्यो भने त्यो कठिन शिविर दान हुँदैन। त्यो पुटगल दान होइन। त्यो कठिन शिविर दान गर्ने श्रद्धा व्यक्तिलाई होइन कि सङ्घलाई दान गर्ने श्रद्धा हुनुपर्छ है। फेरि दादाहरूको अहिले आज रेउटो भन्ने त हुनुहुन्छ नि, होइन उहाँलाई नै दिने भन्यो भने अघि भनेको जस्तो तपाईँले महान आनिसंस प्राप्त पनि हुँदैन, यो कठिन शिविर दान पनि हुँदैन। यो शिविर कसलाई दान गर्ने त भन्दाखेरि पुण्यं खेतं अनुत्तरं, पुण्यरूपी बिउ रोप्न लायकको पूजने भिक्षु महासङ्घलाई श्रद्धा आस्था गौरव राखेर तपाईँले यो शिविर दान गर्ने हो। व्यक्तिलाई दान गर्ने होइन, सङ्घलाई दान गर्नुपर्छ। बुझ्नुभयो? त्यही भएर त हामी यहाँ चाहिँ सङ्घहरू आज उपस्थित गराएको नि, उहाँले निमन्त्रित गरेर। उहाँले मात्र यो दिने हो भने त्यो आनिसंस पनि हुँदैन, त्यो शिविर दान पनि हुँदैन। तपाईँले दान गर्ने त साँच्चै भन्ने हो भने सङ्घलाई गौरव राखेर त्यो शिविर दान गर्नुपर्छ, अनि मात्रै त्यो कठिन शिविर हुन्छ। त्यो पनि बुझिराख्नु होला सबैले।
भोलि यहाँ अरू कसैको पनि चिवर दान गर्ने श्रद्धा आउन सक्छ। आज सारोगार दिने मान्छेले भोलि अर्को वर्ष कुनै ठाउँमा चिवर दान गर्ने श्रद्धा पनि आउला। यो सबै बुझिराख्नुपर्छ। अब त्यो चिवर दान त गर्ने, तर हामीले लगाएको चिवर र यो कठिन चिवरमा फरक छ। भनिएको छ हामीले लगाएको चिवर ठुल्ठुलो पहाडहरू देख्नु भएको छ नि तपाईले। ठुल्ठुलो पहाड जतिको यस्तो हामीले लगाएको चिवर दान गरे तापनि त्यो दान गरेको फल भन्दा यो कठिन चिवर एक जोर मात्र एउटा कठिन चिवर मात्र तपाईले दान गर्नुभयो भने हामीले यस्तो लगाएको चिवर पहाड जति ठुलो चिवर दान गरेको भन्दा पनि यो एउटा कठिन चिवर दान गरेको आनिसंस फल महान हुन्छ। ल कति होला ल। यदि कसैले दादाहरूले छुक्किएर फुलेर तपाईले तिन्तै गर्यो भने त्यो कठिन चिवर हुँदैन। त्यो के चिवर हुन्छ? ती चिवर हुन्छ। त्यो चिवर ती चिवर भइसकेपछि अनि कठिन चिवरको आनिसंस प्राप्त गर्न सकिन्छ त? सकिँदैन। यो पनि बुझिराख्नुहोस् तपाईँ। त्यो तीनटा मध्येमा एउटा दान गर्नेलाई नै के भनिन्छ? कठिन चिवर भनेर भनिन्छ। कोजागर पूर्णिमादेखि जुन चाहिँ तपाईको चाहिँ एक महिना अर्को एक महिना पूर्णिमासम्म, जस्तै तपाईले चाहिँ असार साउन भाद्र असोज हैन, असोजको कोजागर पूर्णिमाबाट अर्को पूर्णिमा कार्तिक पूर्णिमासम्म एक महिनाको जुन समय छ त्यसलाई कठिन मास भनेर भनिन्छ। कठिन मास भनेको के हो त भन्दाखेरि कठिन चिवर दान गर्ने समय भनेर भगवान बुद्धले छुट्याउनु भएको। त्यही एक महिना भित्रमा नै तपाईले त्यो चिवरलाई दान गर्न सक्नुहुन्छ र अन्य समयमा तपाईले चिवर दान गर्न सक्नुहुन्न। र अर्को कुरा के हो त भन्दाखेरि यो कठिन मास भनेको त एक महिना हुन्छ। अहिले आज चाहिँ कति गते भयो? 9 गते भयो। अझै यो 25 गतेसम्म छ टाइम त। आज 9 गते हाम्रो चाहिँ नृत्यनारायण दाइले जुन कठिन चिवर दान गर्नुभयो त्यो कठिन चिवरको आनिसंस सुनेर त हाम्रो मनमा पनि कठिन चिवर दान गर्ने मनस्थिति उत्पन्न भयो। समय पनि रहेछ भनेर फेरि एकपल्ट यही कुटी बिहारमा तपाईले कठिन चिवर दान गर्छु भनेर श्रद्धा निकाले पनि अब तपाईले कठिन चिवर दान गर्न सक्नुहुन्न। किन भन्दाखेरि वर्षावास बसेको ठाउँमा वर्षको एक पल्ट एकचोटि मात्र त्यहाँ कठिन चिवर उत्पन्न हुन सक्छ। दोस्रो पल्ट त्यहाँ कठिन चिवर उत्पन्न हुन सक्दैन। ल हेर्नुहोस् त कति यसमा विनयहरू छ, नियमहरू छ, धर्महरू छ, शील समाधि प्रज्ञा एक आपसमा यसरी मजबुतले यो चाहिँ दरिलोसँग चाहिँ यो कसिएर बसेको छ कि जसरी चाहिँ त्यो डोरी हुन्छ नि, सानो सानो रेखा रेखा धागो धागो एक आपसमा चाहिँ यो कसिएर चाहिँ यो डोरी बन्छ नि, त्यो धागोबाट त्यो कसिएर बस्यो भने डोरी बनिसकेपछि कति शक्ति हुन्छ त्यसमा। धागो भए ठुस्सो ठुस्सो चुराल्न सकिन्थ्यो, तर एक आपसमा त्यो कसिएर बस्दाखेरि त्यो बलियो डोरी हुन्छ। त्यसरी नै यो कठिन चिवरभित्र यस्तो विनय नियम धर्म अनुशासन शील समाधि प्रज्ञा एक आपसमा मजबुतका साथ कसिएर बसेको छ, जसको कारणले हामीलाई महान से महान फल कठिन चिवरले हामीलाई दिन सकिन्छ। त्यसैले हामीले महान कठिन उत्सव भनेर हामीले यहाँ ब्यानरमा पनि लेखिरहेको हामीले देख्छौँ र दादाहरूले त्यो पनि बुझिराख्नुपर्छ। र जीवनमा साँच्चै हाम्रो दुर्गतिको ढोका ठुनेर सुगतिको ढोका खोल्ने हो भने यस्तो महान कठिन दानको अनुभवले साँच्चै तपाईलाई सुगतिको ढोका खोलिदिन्छ। यसमा दुई मत छैन। कल्पसम्म पनि तपाईले सुगतिको ढोका खोलेर तपाईहरु चाहिँ सुगतितिर जान सक्नुहुन्छ। यस्तो यात्रा हो यो। अझ भन्नु पर्दाखेरि
लोभ द्वेष मोहलाई घटाएर मार्गफल निर्वाण धर्मलाई सम्म प्राप्त गर्नको लागि यसको महान फल तपाईहरुको जीवनमा आधार हुन्छ, भरोसा हुन्छ। यस्तो चाहिँ जीवनको आधार, जीवनको भरोसालाई हामीले आज यस्तो सम्पादन गरिरहेका छौं भनेर तपाईहरुले चाहिँ मनमा श्रद्धा राखेर तपाईहरुले चाहिँ त्यसलाई अनुमोदन गर्न सक्नुपर्छ। हामी त कस्तो भन्दाखेरि जीवनमा त्यागेर जाने जुन चीज हामीले चाहिँ छोडेर जाने त्यस्तो चीज प्रति हामी तासिएर बसिरहेका हुन्छौं, समाएर बसिरहेका हुन्छौं। जुन चीज लिएर जाने हो त्यस्तो चीजमा चाहिँ हामी अलिकति ढिला भएको हुन सक्छ। आफूले चाहिँ श्रद्धा राखेर गरेको दान, श्रद्धा राखेर पालन गरेको शील, श्रद्धा राखेर अभ्यास गरेको ध्यानले मात्रै तपाईको जीवनमा म छुने भनेर अन्तिम समयमा तपाईलाई ढाडस दिने कल्याण मित्र भनेकै त्यही कुशल पुण्य बाहेक अरु तपाईहरुले कसैको भर परेर बस्नु भयो भने अन्तिममा तपाई ध्वास्या हुनु पर्ने हुन्छ। आज हामीले यस्तो एउटा कल्याण मित्र प्राप्त गरिरहेका छौं जुन कल्याण मित्रले तपाईको निर्वाण यात्रासम्म पनि तपाईलाई निरन्तर साथ दिने कल्याण मित्र हामीले पाइरहेका छौं भनेर सबैले एकचोटी हृदयमा खुसी, सन्तोष, प्रीति उत्पन्न गराएर एकपल्ट साधुकार दिइदिनु होला। जीवनको लागि आधार भरोसा हुने महान आनिशंसले भरिपूर्ण धर्म विनय रूपी नियम नीतिहरूबाट सुसम्पन्न अतल अचल स्थिर अनन्त प्रतिफल पाउने विशिष्ट प्रकारको चीवर दान गरिरहेका छौं भनेर तपाईहरुले मनमा धारणा गर्नुस्। आजको धर्म उपदेश यही टुङ्ग्याउन चाहन्छु। सबैलाई साधुवाद। ठुगु महान कठिन दानिया डाटा नुछिनारायण तन्दुकार, अनिरा तन्दुकार व सकल परिवार पिंक वेक पिन्त ठुगु सवया ठकालीमा नाप प्रमुख श्रद्धेय भिक्षु धम्मशोभन मास्तिबिर कठिन दानिया वाक्य लाका बिजात इमा कठिन चीवरा भिक्षु संघसा देम कठिन अत्थरितो द्वितीयम्पि इमा कठिन चीवरा भिक्षु संघसा देम कठिन अत्थरितो तृतीयम्पि इमा कठिन चीवरा भिक्षु संघसा देम कठिन अत्थरितो इदं ये पुण्य आसवक्खया वहं होतु इदं ये पुण्य निब्बानस्सा पच्चयो होतु इदं ये पुण्य सब्बे सत्ता सुखिता भवन्तु। साधु साधु साधु। डाटा पिन्सा सदै भिक्षु धम्मशोभन मास्तिबिरिया त कठिन चिवर दानियाना पुण्य सञ्चय या रुख डाटा नुछिनारायण तन्नुकार्य छटवा चख सम्पूर्ण रूपमा सुको जिल्लामा को आज ठठे कठिन याठा बरोबर बना भर्दा सुको आधारमा पनि ठट्न पनि साथै छोड्नु यो धर्म पेटे पनि ज्या ठट्न या मास्टर अले ज्या दक्षिण आए
आजसँग चाहिँ भन्टेर रेकर्ड भन्टेर चाहिँ तया अलि ठुसी चाहिँ तिमीले न्याया नजर प्रार्थना याना प्रार्थना याना वसान चाहिँ थयो जुन लाग्यो मुंगुपट्टि एकदम लेट आयो मुंगुपट्टि एकदमै थयो नुसान यही बिलको थियो नि अछिन बयान न साथी हमरा सकमा करोडौं रुपैयाँ न्यान्टे बिले गरि मुनु रछिन जिरा बसयाना अब अछिन पाउँदा एकदमै लेट आयो एकदमै जी पहिला महिना आज बराबर निमेष चाहिँ थियो जो ठेज भइसक्यो ठड्डुमन के त साबे नि साबे लेट आयो अल छपा चाहिँ श्रावणी गुरुमा नाप्लाले श्रावणी गुरुमा छैन त गुरुमा झिले त तया वसँग चाहिँ ठरेको रहेछ दगा दले गुरुमा लेट न बिचारा ख हे जी दगा त बिचारा अले पेन न्यान्टी न्या चाहिँ फटी त भेजी ठन आवे ठन भेजी ठन गति चाहिँ दगा साबे बडा चिन्ता त एरी दुलगा नि वाला साबे नि ठिकानी था थबिन वना मल नाबन पासपुन सँग यता यता वनि बुले ओ सोसन अछि जाउयो पिटु उत्पन्न जाउयो फसका धन या मास्टर ठेन देन अब मिसे पनि दयो मिसे चिन्दिगो आछिनि लान अन्तिम निर्माण या कामना याना छैन रि जो नीति याना मुगे स्वाने टठ ठेको माटो मा जोत्नु गरे चाहिँ ठछौन उकी मध्ये ठछौन जाने थे पाया चाहिँ छैन अछि ओके या माउला यो को ढुठे छ त थमिसा फु कठा चाहिँ नि जस्तै वसबल चाहिँ गोठा छ बरसका वास्तुना विजय ख अञ्जनी भोजन जलपान यो असि या माउला ओके थमिसा गठि फु ख अठे चाहिँ ग्वाली चाहिँ तके अबल चाहिँ भन्टे नयाँ असि भर बिया बिजाउ म धन्नकै दिउमा धन्नकैमा फुन थन पासमिन छ असिना सुरु संसियामा अलि उके मुलेन अलि लासे बुद्धनगर छिटो बुद्धजयन्ती समारोह चलिरहेको बुद्धनगर मापच छोडो अनि वेबसन असिना सुरु मलाई अलि थन्य पूजा पास पिन्छन सोइरा सम्पूर्ण पास पिन्छन सोइरा बसपल्ली सब कृष्ण चाहिँ यो धन्यवाद सधैँ भिक्षु विमलो पाखे दाता नुच्ची नारायण तन्दुकार्य त लुम्बिनी अंकित फ्रेम ल लाना कदर याना बिजाता भिक्षु संघ या त उपस्थित श्रद्धावान महानुभाव पिन्छ अस्त परिष्कार दान यागो ख नाप उपस्थित सक्ल महानुभाव पिन्छ सधैँ भिक्षुगण व अनागारिका गुरुमा पिन्तन यथा श्रद्धा दान प्रदान यागो ख अन्ते श्रद्धे भिक्षु सुधिरो पाखे पुण्यान बोधनियाका ज्याजोया अन्त यागो ख
ओस्पोल श्रद्धेय भिक्षु रेवोड मास त्रिवीर 16 वर्षावास पुवंका विजयको उपलक्ष्य ओस्पोल लगायत दाता परिवार नाप सक्कुल भिक्षुगण अनागारिका गुरुमापी नाप उपासक उपासिका पिन्त यक्कु साधवाद दिछना जुना चिरङ तित्थतु सधम्मो लोक होतु सुखी सदा न्याब्ले धर्म लेना ठुलोके सुख शान्ति जुया जुना संपयोगो दुःखो स्पोन्सर्ड बाय नुच्छिनारायण तन्दुकार अनिरा तन्दुकार व सक्कल परिवार बुद्धनगर शङ्खमूल ये सपोर्टेड बाय श्री सुमङ्गल बौद्ध संघ फुपू नायो हनेबम जिमी जहान दिवंगत बहादुर साक्य स्मृति मेजु तारा देवी साक्य सपरिवार होटेल गुडविल कनिवा यल हनेबम जिमी जहान दिवंगत पद्मराज साक्य लुमन्टी मेजु एरादेवी साक्य बौद्ध चुच्चपाती ये भाजु तीर्थरत्न वज्राचार्य मेजु अमिता वज्राचार्य सपरिवार वनबाहा यल जिमी यम दिवंगत सुपुत्र राजेन्द्र साकिया लुमन्ती निर्माण कामनाया से रत्नकाजी साक्य चमेली साक्य झाटपोल तजा फ यल मेजु शान्ति डङ्गोल सपरिवार डल्लु ये मेजु सजला डङ्गोल टेकु ये जिलरा साक्य चम्पानानी साक्य लुज ज्यास पस ठमेल वो पुल्चोक ज्योतिरत्न बज्राचार्य रोशनी बज्राचार्य स्वर्ण भण्डार हेतौडा हनेबम हिरण्यवर्ण महाविहार क्वाबाया 10 पारमिता आजु रत्न वज्र वज्राचार्य नाप तिरी मेजु पि गणेशमाया वज्राचार्य नानी मेजु वज्राचार्य सपरिवार न्याखा चोक यल हनेबहम दिवंगत बा चेटिकी धर बज्राचार्य व मा रत्नमाया बज्राचार्य गुणानुस्मरण यासे बाजु गंगाधर बज्राचार्य व मेजु चैती शोभा बज्राचार्य सपरिवार कुमारी पाटी यल सकल प्राणीय सुगतीय कामना यासी नुच्यमान महर्जन नानीमाया महर्जन सपरिवार दुपा त्वा यल दिवंगत जहान धनबहादुर मानन्दर्य निर्वाण कामना यासी मेजु तारा मानन्दर सपरिवार लगंख्य संपयोगो दुःखो ठुगु ज्याजो सोयादीमा छिट यको साधवाद देश नाचना अथे श्रद्धेय भिक्षु रेवोड स्टबिर प्रतिन यको आभार व्यक्त नाचना अथे दाता नुच्छिनारायण तन्दुकार व अनिरा तन्दुकार नाप वेकय सकल परिवार प्रतिन यको आभार व्यक्त नाचना क्यामरा पर्सन रामराजा बज्राचार्य व एडिटर रिक्की महर्जन प्रतिन यको साधवाद देश नाचना ठुगु ज्याजो गठिछ ज्याजो प्रतिक्रिया छया है ढैगो भलस कासे बुद्ध धर्म व सँगै अनुभाव सकल सत्व प्राणी पिण्ट सुखीजीमा दीर्घायुजीमा भए अन्तराय आपद विपद मुक्तजीमा नाप जाति जरा व्याधि मरण भव संसार चक्र पाखे मुक्त जुया निर्वाण लाभिना क्याफेमा ढैगो मैत्री कामनियासी जी बुद्धरत्न साक्य ठुगु ज्याजो पाखे ब्या शुभा भवतु सब मङ्गलम दुःखं मरिय सत्यं जातिपि दुःखा जरापि दुःखा अप्येहि संपयोगो दुःखो